मातृदेवो भव पितृदेवो भव आचार्य भव सबै आमाहरूलाई धेरै धेरै शुभकामना र कोटि कोटि नमन र मैले आज हजुरहरूको सामु एउटा वक्तित्व कला लिएर पेस भएको छु र त्यसको शीर्षक छ महिला हिंसा र त्यसको न्यूनीकरण म मेरो कथा भन्छु कारण मेरो कथा फरक भएर होइन तर किनभने यो हजारौँ महिलाहरूको कथा हो मालाला युसुफ जाए उनी एक पाकिस्तानी हस्ती हुन् उनले सानै उमेर महिला हिंसा विरुद्ध आतङ्कवादीहरूको अगाडि आवाज उठाइन् तर आतङ्कवादीहरूलाई यो मन परेन र सन् दुई हजार बाह्र अक्टोबर नौ तारिकको दिन उनी माथि गोली प्रहार भयो उनी त प्रहारबाट बाँच्न सफल भइन् र त्यसपछि उनले इतिहासको पानामा आफ्नो नाम लेखाउन सुरु गरिन् दुई साल उनी सबैभन्दा सानो उमेरमा नोबेल पिस प्राइज पाउने एक हस्ती बने उनी पाकिस्तानकी कि एक सान हुन् mm. नेपालको संविधान अनुसार हाम्रो देशमा कुनै पनि नागरिकलाई जाति धर्म वर्ण लिङ्गको आधारमा भेदभाव गरिने छैन भन्ने व्यवस्था भए पनि व्यवहारमा लागू भएको पाइँदैन त्यसैमाथि हाम्रो देशमा लैङ्गिक भेदभाव त बढ्दो चलन चल्ती मानेछ हामी एक्काइस सौ शताब्दीसम्म आइपुग्दा पनि हाम्रो देशमा लैङ्गिक भेदभाव घटेको छैन हामी हरेक दिन घरेलु हिंसा बोक्सी आरोप चेलीबेटी बेचबिखन दाइजोको कारण धेरै महिलाहरू मारिएको घर निकाला गरिएको खबरहरू सुन्छौँ यही हो मानव अधिकार खै त पुरुषहरूलाई त बोक्सी आरोप लाग्दैन खै त दाइजो दिनु पर्दैन त किन यो भेदभाव यसको धेरै कारणहरू छन् शिक्षाबाट वञ्चित सरकारद्वारा संविधान बनाएर चल्दै आएको परम्परा दहेज जस्ता कुराहरू तर यसको प्रमुख कारण हो महिलाहरू स्वतन्त्र हुन नसकेर उनीहरूले आफ्नो लागि आवाज उठाउन नसकेर उनीहरू आफूमाथि जति हिंसा भए पनि सहेर बस्छन् उनीहरू सोच्छन् उनीहरूको जिन्दगी सिर्फ त्यो घरको त्यो चार कुने भान्सा कोठामा मात्र सीमित छ उनीहरू त्यो चार कुने भान्सा कोठाबाट बाहिर निस्कन डराउँछन् र यो दुनियाँको मुक्तपनलाई अँगाल्न डराउँछन् अर्को मूल कारण हो महिलाको सम समस्यामा महिला नै रमाउने जब एउटा महिला माथि हिंसा हुन्छ अर्को महिना त्यही हिंसा देखेर रमाउँछन् र त्यही बारेमा कुरा काटेर दिन बिताउँछन् हाम्रो समाज जुन देशमा सीता जन्मिन् त्यही देशमा निर्मला पन्त बलात्कार भएर मरिन् निर्मालापन्त जसरी त हाम्रो देशमा सयौँ महिलाहरूको हत्या हुन्छ केही खबर हामीले सुन्न पाइन्छ त केही घटनास्थलमै समाप्त हुन्छ आज पनि हाम्रो देशबाट हजारौँ महिलाहरू भारतमा बिकिएका छन् बेचिने तरिका मात्र फेरिएको छ बेचबिखन हुन कम भएको छैन आज पनि हाम्रो चेलीबेटीहरू भारतको व्यापारी माडेहरूसँग सुत्नमा बाध्य छन् हाम्रो चेलीहरू घरबाट निस्कनुभन्दा अगाडि केही बेर सोचेर निस्कन्छन् कि केही आज मेरो बलात्कार त हुँदैन कहीँ मलाई बन्दी त बनाइँदैन कहीँ म माथि एसिड त फालिँदैन किन यस्तो डर सरकार कार किन तिमीले केही पनि गर्न सकेको छैनौ अरू देशको महिलाहरू चन्द्रमामा पुगिसक्यो हाम्रो देशको महिलाहरू घरबाट निस्कन डर डराउँछ महिला हिंसक समाप्त त गर्न सकिँदैन तर यसको केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ हरेक महिलालाई शिक्षाको अवसर दिन शिक्षा पाए मात्र चाहिँ महिलाहरूले आफ्नो सोच बदलाउन सक्छन् महिलाहरू आफै सचेत हुन जरुरी छ उनीहरूले पाउनुपर्ने अधिकारहरू सिकाउन जरुरी छ सरकारले महिला योजना र कार्यक्रमहरू ल्याउन जरुरी छ जसबाट महिलाहरूलाई हिंसा विरुद्ध प्रतिकार गर्न सक्ने बनाउन सकिन्छ सरकारले महिला हिंसा विरुद्ध कडाभन्दा कडा कारबाहीको लागु गर्न जरुरी छ जुन कारबाहीको कारणले कसैले हिंसा गर्ने कुरै सोच्न पनि नसकोस् महिला हिंसा कम गर्न सकिने अर्को उपाय हो महिलाको लागि महिला जब एउटा महिला हिंसामा परेको हुन्छ तब रमिता नहेरेर भोलि मलाई पनि पढ्न सक्छ भनेर अरूको सहयोग गर्नुपर्छ सबैभन्दा सा। मुख्य उपाय त महिला स्वतन्त्र हुन जरुरी छ महिलाहरू जिन्दगीभरि लोग्ने मान्छेको छाया भएर हिँड्नु हुँदैन उनीहरू आफ्नो खुट्टामा उभिन सिक्नुपर्छ महिलाहरू हिंसा पढ्ने प्रमुख कारण उनीहरू स्वतन्त्र हुन नसकेर बन्दुकले आतंकवादीलाई मार्न सकिन्छ तर पुस्तकले आतङ्कलाई राइट टु एजुकेसन